कोरोना भाइरस सम्बन्धी अफवाह फैलाइरहँदा बजारमा उपभोग्य वस्तुको कालोबजारी ह्वात्तै बढेको छ। सरकार र माथतका निकाय भने पर्याप्त सामग्री रहेको दावी गरिरहेका छन्। तर बजारको स्थिति अर्कै छ। खाद्यान्नको माग बढेको छ, इन्धन लिन लामो लाइन देखिन थालेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले शुक्रबार मन्त्रालयमै पत्रकार सम्मेलनको आयोजना गर्दै भने, हामीसँग एक महिनालाई पुग्ने ग्यास छ महिनालाई पुग्ने खाद्यान्न छ, 10 महिनालाई पुग्ने नुन छ। नेपाल खाद्य खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल्ट ट्रेडिङ, त्यसै गरी हाम्रो नेपाल आयल निगम लगायतको जो हाम्रो संस्थाहरू छन्, ती संस्थाको रिपोर्ट अनि उद्योग व्यवसायीहरूको रिपोर्ट सबै उसलाई उ गर्दा के छ भने, हामी ढुक्कसँग खाद्य आपूर्तिमा हामी 6 महिनालाई पुग्नेछ, नुन हामीसँग 10 महिनालाई पुग्नेछ। तर यति बेला किराना पसलहरूमा करिब 20% माग बढेको छ। थोक विक्रेताहरूले भनिरहेका छन्, मूल्य बढेको छैन तर माग बढेको छ। पहिले एक बोरा चामल किन्नेले 2 बोरा किनिरहेका छन्। एक प्याकेट नुन किन्नेहरूले 2 वा सो भन्दा बढी खरिद गरिरहेका छन्। एक बोरा लानेले त अहिले 5-6 बोरा 10 बोरा लगेर राखिसक्नु भएको छ। अनि हो त समस्या आउँछ, नलग्नुहोस् हजुरहरूले, यस्तो केही हुँदैन, सामान सर्टेज हुँदैन भनेको। अब तपाईँहरूले त्यो भन्नुहुन्छ, भोलि आएर सर्टेज भयो भने तपाईँहरू पसल बन्द गरेर जानुहुन्छ होला, हामी के गर्ने भन्नुहुन्छ। त्यो भनेपछि हामीले पनि दिनु पऱ्यो होइन, अब दिन्न भन्न भएन, मिलेन, त्यो भएर हामीले पनि लग्नुहोस्, तर रिटर्न ल्याउनु पाउनु छैन, बिग्रियो भन्न पाउनु नि छैन, सामान कमी हुँदैन, हामीले जति भन्नुहुन्छ त्यति सामान दिन सक्छौँ भने हो। 10 महिनालाई पुग्ने नुन छ, तर केही डिपार्टमेंट स्टोरहरूमा उपभोक्ताले 2 प्याकेटभन्दा बढी खरिद गर्न पाएका छैनन्। कोरोना भाइरसको महामारी फैलिने र सहर लकडाउन हुने त्रासको प्रभाव उपभोक्ता र व्यापारी दुवैमा देखिएको छ। यति मात्र होइन, ग्यासका डिलरहरूमा खाली सिलिन्डरको लाइन नै छ। यस्तो लाइन घरमा सिलिन्डर रित्तो भएर भने होइन, नाकाबन्दीका बेला मानिसहरूले ग्यास वास्तवमै पाएनन्। त्यो बेला सिलिन्डरसहित मानिसहरूले ग्यास किने। पहिले नै 2-3 वटा सिलिन्डर मानिससँग हुन्थ्यो। नाकाबन्दीले कतिपयको घरमा सिलिन्डर 4-5 वटासम्म पुग्यो। तिनै खाली सिलिन्डर अहिले ग्यास पसल अगाडि लाइनमा पुगेका छन्। स्टक राखौँ भन्न खोजेको मैले पनि, सकिहालो भने त सकिएको, 2 महिना भयो मैले बालेको, कालो कालो हुँदै आउँदैछ, रातो रातो, सकिहालो भने त अब डिलरले दिँदैन ग्यास, जुन नेपाल ग्यास र मेरो एउटा बाबा ग्यास छ, 2टा। सरकारले पेट्रोलियम, ग्यास र खाद्यान्नको मौजात पर्याप्त भएको भन्दै जनतालाई आश्वस्त पार्ने प्रयास गरिरहेको छ। तर जनताले सरकारको कुरा पत्याएका छैनन्। केही उपभोक्ताले सरकारको दाबी र बजारको अवस्था फरक रहेको बताइरहेका छन्। यति बेला अत्यावश्यक वस्तुको आयात रोकिएको छैन, ढुवानीमा समस्या छैन, उत्पादन र उपभोक्ता बीचको तालमेल खलबलिएको पनि छैन, यसकारण प्रभाव हुने सम्भावना न्यून छ। तर उपभोक्ता यी कुरामा ढुक्क हुन सकिरहेका छैनन्। क्यामेरामा डिबी मगरका साथ यो हो टेलिभिजनका लागि सम्वेक बस्नेतको रिपोर्ट। यु आर वाचिंग यो हो टेलिभिजन HD। स्टे कनेक्टेड।